हेलो एभ्रीवान, आज म तपाईँलाई लिएर आएको छु युकेको भिजा सक्सेस स्टोरी। यहाँ हामीसँग हुनुहुन्छ सनमजी, सनम गुरुङजी। उहाँको चाहिँ युकेको भिजा लागेको छ युनिभर्सिटी अफ वेस्ट लन्डनको लागि। के कस्तो रह्यो उहाँको केआइसीसँग अनुभव, एकचोटि उहाँको मुखबाट नै सुनौँ। सनम, तिमीलाई स्वागत छ र एकदमै धेरै बधाई छ तिम्रो युकेको भिजा लागेको छ। सो कस्तो रह्यो त ओभरअल तिम्रो केआइसीसँगको सम्बन्ध कस्तो रह्यो त? सुरुमा केआइसी मैले चिने पनि थिएन, अब धादिङमा बस्ने भएर त्यहीँनिर राम्रो राम्रो कन्सल्टेन्सीहरू थियो, तर पनि काठमाडौँमा अलिक राम्रो हुन्छ कि भनेर धेरै साथीभाइहरूसँग सोध्यो, यता सोध्यो उता सोध्यो। लास्टमा आफ्नै अब फ्यामिली फ्रेन्ड भनौँ, सिस्टर भनौँ, उहाँले चाहिँ केआइसीबाट, उसले पनि पहिला यहीँबाट गर्नुभएको रहेछ, उसको पनि अस्ट्रेलियाको यहीँबाट भिजा लागेको रहेछ, त्यही भएर उसले चाहिँ यहाँ जानु भनेर मलाई एफोर्ड गर्नुभयो। त्यसैले म केआइसीमा आएँ, त्यसपछि तपाईँलाई भेटेँ म्याम। द सर्भिस इन केआइसी वाज भेरी नाइस एन्ड म्याम, आइ एम भेरी जस्तो तिम्रो अब जस्तो कुरा गर्ने हो भने, जस्तो हिस्ट्रीको कुरा गर्ने हो भने, जस्तो मलाई भेट्न आउँदाखेरि पहिला अस्ट्रेलियाकै लागि अप्लाई गर्नलाई रेडी भएर त्यस्तो डकुमेन्टेसन के भइरहेको थियो होइन त? सो त्यसपछि हामीले अप्लाई गऱ्यौँ न्युजिल्यान्डलाई, तर अनफर्चुनेटली न्युजिल्यान्डको भिजा आउटकम पनि त्यति हाम्रो आएन। तर पनि सनमले हार खाएन, अस्ट्रेलिया भएन न्युजिल्यान्ड भएन, के भयो त म युके भए पनि त छ नि, म जसरी पनि पढ्न जाने हो भन्ने एउटा दृढताका साथ उसले युके प्रोसेसिङ स्टार्ट गर्यो। सो वन्स ही स्टार्ट प्रोसेस फर द युके, उसले आज युकेको भिजा पनि लिएको छ युनिभर्सिटी अफ वेस्ट लन्डनमा। युकेको प्रोसेसिङ कम्पेरिटिभली अस्ट्रेलिया न्युजिल्यान्डको तिमीले डकुमेन्टेसनहरू पनि तयार गरेको थियो, इभन भिजा पनि अप्लाई गर्यो। सो त्यो सबै गर्दाखेरि चाहिँ तिम्रो प्रोसेसिङ कस्तो लाग्यो? जस्तो कुन कन्ट्रीको चाहिँ अलिकति सजिलो हो कि, जस्तो हुन्छ नि अब जस्तो अब आउने स्टुडेन्टहरूलाई, अब सबैजना कति स्टुडेन्टहरूले अस्ट्रेलिया नै गर्छु म त भनेर बसिरहेको पनि हुनसक्छ होइन, तर फाइनेन्सियल नमिलेर चाहिँ हो अस्ट्रेलिया बाहेक अब मेरो बाहिर पढ्न जानै नमिल्ने हो कि भन्ने सोचाइ पनि भगाउन सक्छ। सो उहाँहरूलाई चाहिँ तिमीले के सजेस्ट गर्छौ त, अस्ट्रेलिया मात्र एउटा स्टडी डेस्टिनेसन भनेर लिन पर्ने हो कि उहाँहरूले, कि अरू पनि स्टडी डेस्टिनेसन छ जहाँ चाहिँ उहाँहरूले इन्टरनेसनल डिग्री लिन सक्नुहुन्छ, प्रोसेसिङ पनि सजिलो छ र भिजा आउटकम पनि राम्रो आइरहेको छ भनेर के चाहिँ सजेस्ट गर्छौ त? मेरो पनि अस्ट्रेलिया एउटा ड्रिम कन्ट्री नै थियो, डकुमेन्टेसनहरू सबै बनायो, सेसन सबै गऱ्यो, अब भिजा लन्च पनि गऱ्यो, अब खै अनफर्चुनेटली लकले हो कि केले हो, अब भिजा नै रिजेक्ट भयो। त्यसपछि म्याम न्युजिल्यान्ड नै ट्राई गरेँ, न्युजिल्यान्डमा पनि त्यस्तै अब इन्टरभ्यू पनि भएन, भिजा त्यस्तै भयो म्याम। अब प्रेसर त्यतिकै हुन्छ म्याम, दुई ठाउँमा रिजेक्ट भएको हो। त्यसपछि अब कहाँ गर्ने भनेर सोचेँ, धेरै अब क्यानाडा हेऱ्यो म्याम, त्यसमा पनि त्यस्तो राम्रो देखिनँ मैले। अब आफ्नै दाइको थ्रुबाट साथीहरूलाई सोधेँ, युकेमा पनि राम्रो छ पढाइ झन् युकेमा त्यस्तै राम्रो भनेर युके गर्नु सोचेँ म्याम। त्यसपछि हजुरसँग आएँ, फेरि त्यही युकेमै एप्लाई गरेँ म्याम। अहिले म एकदम खुसी नै छु, सोचे भन्दा अब खुसी नै भन्नु म्याम, अस्ट्रेलिया नभए पनि अब युकेमै गएर पढ्छु, के गर्छु म्याम, त्यही नै हो। हजुर, पढ्न जान चाहने विद्यार्थीहरूलाई कुनै पनि डेस्टिनेसन एउटै भनेर कहिले पनि नछान्नु होला, किन भन्दा भिजा भने कहिले पनि तपाईँको हाम्रो हातमा हुँदैन, हाम्रो तर्फबाट 100% दिने हो। तर एउटा ढोका बन्द हुन्छ भने हामीसँग कयौँ अरू ढोका पनि खुलेको हुन्छ, मात्र हामीले त्यो ढोका हेर्नलाई चाहिँ हाम्रो नजर खुल्ला राख्नुपर्ने हुन्छ। सो सनमलाई एकदमै धेरै बधाई छ। सो अब आउने जति पनि स्टुडेन्टहरू हुन्छ जसले प्रोसेसिङ गर्नलाई सोच्दै हुन्छ नि, उहाँहरूलाई चाहिँ के रिकमेन्ड गर्नुहुन्छ, केआइसी बारेमा के रिकमेन्ड गर्नुहुन्छ, अरू कुन कन्ट्री सेलेक्ट गर्ने, अरू के भन्नेमा के कस्तो रिकमेन्ड गरौँ जस्तो भइरहेको छ त? अब आउने प्रायः स्टुडेन्टहरूमा केआइसीमै जानु भन्छ, किनकि यहाँ आइएस क्लासदेखि लिएर पिडी क्लास एकदमै राम्रो छ म्याम। मैले पनि नपढेको त होइन, तर पनि मेरो साथीभाइहरू पनि यहीँ पढ्छ म्याम, उनीहरूलाई सोध्छु म के कस्तो छ भनेर। अब आफूले नपढे नि एप्लाई मैले यहीँबाट गरेको म्याम, दुईचोटि पनि यहाँदेखि अब सर्भिसहरू पनि भनौँ म्याम, तपाईँको अब तपाईँ मेरो काउन्सिलर भयो म्याम, तपाईँले मलाई राम्रो गाइड गर्नुभयो म्याम, डकुमेन्टदेखि लिएर यताउता सबै गर्नुभयो म्याम, एकदमै खुसी छु। अब त्यसैले अब आउने स्टुडेन्टहरूलाई पनि त्यही भन्छु म्याम, केआइसीमै गर्नुहोला। मैले पनि धेरै कन्सल्टेन्सीहरू चाहेँ म्याम, यता बाग बजारदेखि लिएर पुतली सडक धेरै चाहेँ म्याम, त्यस्तो यहाँ जस्तो राम्रो चाहिँ मैले खासै पनि भेटिनँ म्याम। मैले नि अर्डर गरेको थिएँ सुरुमा, त्यो मलाई यहाँको सर्भिस भन्दा त्यस्तो राम्रो चाहिँ लागेन त्यहाँ म्याम, त्यही भएर म केआइसी नै एकदमै राम्रो लाग्यो म्याम मलाई। सुनिहाल्नुभयो, केआइसी इज द बेस्ट फर यु, तर त्यसको लागि तपाईँ केआइसी सँगसँगै तपाईँहरूको डकुमेन्टेसन र तपाईँहरूको दृढता पनि एकदमै राम्रो हुनुपर्नेछ। सनमजीलाई धेरै धेरै बधाई छ, उहाँले युकेको भिजा लिइसक्नु भएको छ। अबको सक्सेस स्टोरीको पालो भनेको तपाईँहरूको हो, त्यसको लागि तपाईँहरूले फाइनेन्सियल डकुमेन्टेसनदेखि लिएर आफ्नो प्रिपरेसन पनि एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ, र तपाईँहरूलाई अगाडि बढाउने काम भनेको हामी केआइसीको छँदैछ। सम्झिनै पर्ने तपाईँहरूले नाम केआइसी। KIC, KIC, विदेश जाने पूरा हुन्छ सपना बच्चे देखिको।
KIC, KIC, कसलाई गर्ने विश्वास तिमी सिक मलाई हेरी